नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री बनेको 19 दिनसम्म देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेनन्। आकांक्षी धेरै हुँदा ढिलाइ। एमालेको माधव समूह पार्टी फुटाएर सरकारमा सहभागी हुने तयारीमा। आज 3611 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। सरकारले संक्रमितको उपचार निशुल्क भने पनि निजी अस्पताल लुटमै व्यस्त। कोरोना महामारीको मौकामा वैदेशिक रोजगारीमा जाने युवाहरूलाई हवाई भाडा ठग्दै एयरलाइन्स कम्पनी 6 गुणा बढी भाडा तिर्नु परेको गुनासो, सरकारी निकायको मौनता। वर्षेनी बालीका लागि चाहिने मल अभावले कृषकहरू समस्यामा। बजेट कार्यान्वयन नहुँदा आयात नै रोकियो। यस वर्ष कृषि उत्पादनमा गिरावट आउने निश्चित। काठमाडौँको ठमेलमा अवैध चिनिया रक्सी कारखाना सञ्चालन भइरहेको खुलासा। चिनिया नागरिकलाई पक्राउ गरी अनुसन्धान सुरु। अमेरिकी विदेश मन्त्री ब्लिंकेनद्वारा भारतमा निर्वासित तिब्बती धर्मगुरु दलाई लामासँग भेट। चीनको आपत्ति। र जापानको टोकियोमा जारी ओलम्पिकमा करिब 130 भन्दा धेरै स्वर्ण पदकको छिनोफानो। 18 स्वर्ण पदक सहित चीन शीर्ष स्थानमा। अब समाचार विस्तारमा। लामो रस्साकसीपछि कठिन समयमा सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल पूर्णता दिन सकस परेको छ। देउवा अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्ने कि पार्टी मिलाउने भन्ने दोहोरो तनावमा छन्। कहिले हुन्छ होला त मन्त्रीमण्डल विस्तार अनि सरकारलाई आकार समेत दिन नसक्ने गठबन्धन अझै जटिल परिस्थिति आइलागे कसरी अगाडि बढ्ला त? हेरौँ यो रिपोर्ट। गत असार 29 गते प्रधानमन्त्री नियुक्त कांग्रेस सभापति शेरबहादुर देउवाले 19 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सत्तारूढ दल नेपाली कांग्रेसको आन्तरिक किचलो र गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसक्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको छ। पार्टीबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री देउवा आफै तनावमा छन्। कांग्रेसबाट यसअघि नै उनी पक्षका बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री देउवाले केही दिन अघि आफू पक्षीय समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेपछि चौतर्फी आलोचना समेत खेप्नु पर्यो। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्ने विषयमा पनि समझदारी हुन सकेको छैन। मुख्य सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा पम्फा भूषाललाई पठाएको छ। तर सरकारमा जाने बाँकी मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैन। आपसी सहमतिको आधारमा सञ्चालन हुने कुरा हो। नीतिगत रूपले 5 वटा दलहरूको चाहिँ बीचबाट सहमतिको आधारमा अगाडि बढेको हो। 5 वटा दलहरूको बीचमा कुन घटकहरू रहने नरहने अथवा के हुने कसो हुने भन्ने कुरा त सबैको आपसी सहमतिको आधारमा हुनु पर्यो नि। त्यसैले तिनै कुराहरूको आधारमा चाहिँ नीतिगत कुराहरूकै आधारमा कति सहभागी हुने नहुने भन्ने प्रश्नहरूकै आधारमा चाहिँ छलफलकै क्रममा रहेको छ। त्यो तयारीकै चरणमा छ। त्यो तयारी हुने बित्तिकै त्यसले पूर्णता प्राप्त गर्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले केही दिन अगाडि एक सार्वजनिक कार्यक्रममा नै सबै सांसदले मन्त्री मागेकाले आफू कसलाई बनाउने र कसलाई नबनाउने भन्ने तनावमा रहेको अभिव्यक्ति दिएका थिए। त्यस्तै देउवालाई विश्वासको मत दिएको नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी हुने नहुने बारे अझै निर्णय भएको छैन। प्रधानमन्त्री देउवाले नेपाल समूहलाई सरकारमा सहभागी गराउन गृह कार्य गरे पनि नेपाल समूहले सरकारमा सहभागी हुने नहुने बारे निर्णय लिइसकेको छैन। जसपाको आधिकारिकताको विषय निर्वाचन आयोगले टुङ्ग्याएपछि मन्त्री छान्ने कसरतमा जुटेको छ। तर जसपाले 7 वटा मन्त्रालय पाउने लगभग टुङ्गो लागेको छ। तर पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुँदा उत्तिकै समस्या छ। मन्त्रीहरूको चाहिँ के छ भन्दाखेरि कुन मन्त्रालय हामीले पाउने कुन अरूले पाउने टुङ्गो लाग्ने बित्तिकै हामी चाहिँ के छ भने सरकारमा जान्छौँ। अब चाँडै चाहिँ सरकारलाई पूर्णता दिएर अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउने र सबै सरकारमा रहेका सरकारलाई सहयोग गरिरहेका दलहरूको बीच समन्वयका साथ अगाडि बढ्ने
सहकारी गरेर अगाडि बढ्ने कुरामै जोड दिएको थियो। जसपा केन्द्रीय कार्यकारिणी समितिको बुधबार बसेको बैठकले पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री छान्ने जिम्मा 3 शीर्ष नेतालाई जिम्मा दिएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईले मन्त्री छान्ने जिम्मा पाएका हुन्। जसपाले परराष्ट्र सहित 7 मन्त्रालय पाउने चर्चा छ। बिहिबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले कांग्रेसले प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रले 7 र जसपाले 7 मन्त्रालय पाउनुपर्ने प्रारम्भिक खाका तयार गरेको थियो। मन्त्रालयको संख्यामा भागभण्डा मिले पनि कुन मन्त्रालय कुन दलले लिने भन्नेमा अझै सहमति भएको छैन। दलहरूको बाध्यताका कारण तत्काल सरकारले पूर्णता पाउने छाँट देखिएको छैन। यसले देउवालाई फेरि एकपटक असफल प्रधानमन्त्रीको दाग बोक्नुपर्ने भयले पनि सताएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ प्रकाश बमको रिपोर्ट। नेकपा एमाले विभाजनको संघारमा उभिएको छ। पार्टीको दोस्रो तहका मध्यमार्गी नेताहरू एकताका लागि प्रयासरत देखिन्छन्, तर अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचको कटुता अन्त्य हुने कुनै छाँटकाट देखिएको छैन। एमाले भित्र पार्टीलाई एकताबद्ध राख्न सकिँदैन भन्ने धारणा पनि बलियो हुँदै गइरहेको छ। एक रिपोर्ट। विवाद समाधान कार्यदलको सहमतिको प्रतिवेदन र दोस्रो तहका नेताहरूको प्रयासका बावजुद पनि नेकपा एमाले एक हुन सकिरहेको छैन। पार्टीलाई एकजुट राख्न दुवै समूहका मध्यमार्गी नेताहरू अझै पनि प्रयासरत छन्। दोस्रो तहका नेताहरूले प्रयास गरिरहे पनि पार्टी नेतृत्वबाट भने एमाले एकताका लागि आवश्यक तत्परता देखाइएको छैन। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचको कटुता एमाले एकताका लागि बाधक बनिरहेको छ। तर दुवै समूहले आफ्नो नेताको बचाउ गर्दै विरोधी नेतालाई जिम्मेवार ठहर्याइरहेका छन्। ओली पक्षीय एमाले नेता कर्णबहादुर थापा वरिष्ठ नेता माधव नेपालका कारण एमाले एकता नभएको बताउँछन्। माधव नेपाल लगायतका कति मान्छेहरू हट्नुहुन्छ, अर्को पार्टी बनाउनुहुन्छ, काङ्ग्रेसमा प्रवेश गर्नुहुन्छ या माओवादीमा जानुहुन्छ, उहाँहरू जानु नै हुन्छ। उहाँले अर्को पार्टी बनाउने तयारी गर्नुभएको छ र उहाँले तयारी गरे बमोजिमको उहाँले अर्को पार्टी बनाएर नेकपा एमालेलाई पराजित गर्नुहोस् न, हामीले त चुनौती दिएका छौँ त। अब माधव कुमार नेपाल यो पार्टीको नेता भएर नेकपा एमालेको हित हुँदैन, नेकपा एमाले अगाडि बढ्न सक्दैन। नेकपा एमालेको समर्थक शुभेच्छुक मतदाताले माधव कुमार नेपाललाई अब स्वीकार गर्दैनन्। माधव नेपाल समूहले भने अध्यक्ष ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदम र वामपन्थी धार विपरीतका गतिविधिले एमाले अहिलेको स्थितिमा पुगेको आरोप लगाएको छ। अध्यक्ष ओलीको नेतृत्वमा नेकपा एमालेमै बसिरहे कम्युनिस्ट आन्दोलन नै समाप्त हुने खतरा भएकाले आफूहरू नयाँ पार्टी गठनको तयारीमा रहेको नेता मेटमणि चौधरीको दाबी छ। यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने हामी हाम्रै आफ्नै आँखा अगाडि केपी ओली अध्यक्ष रहेको पार्टी समाप्त भएको हामी देख्नेछौँ। नेकपा एमाले 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त भएको त्यो खालको पोजिसन आउन सक्छ। तर हामी त्यो ठाउँमा त्यो रिस्क हामी बोल्न चाहँदैनौँ। यसको लागि बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने, त्यो पार्टी निर्माण गर्नको लागि अहिले जति सकिन्छ नेकपा एमाले भित्रबाट विभाजन गर्ने। एमाले भित्र एक अर्का माथिको घोषपेच र आरोप प्रत्यारोप चलिरहँदा पनि दोस्रो तहका मध्यमार्गी नेताहरू पार्टी एक हुनेमा विश्वस्त नै देखिन्छन्। यही क्रममा शुक्रबार मात्रै ओलीपक्षीय नेता तथा उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव नेपाललाई भेटेका छन्। शनिबार बस्ने स्थायी कमिटी बैठक अगाडि नेता नेपाललाई सहमतिको लागि मनाउन खोजिएको बुझिएको छ। तर नेता नेपाल तयार भइसकेका छैनन्। दुवै पक्षलाई सम्मानजनक अनुभूति हुने गरी पार्टीलाई एक राख्नुपर्ने नेता ठाकुर गैरेको भनाइ छ। हामीले चाहिँ आफ्नो पार्टीलाई पार्टीको विधान बमोजिम र पार्टीको नीति बमोजिम चलाउन नसक्नुको परिणाम अहिले हामी एक हिसाबले सडकमा पछारिन आइपुगेका छौँ। अब हामी दुवै थरी नेता कार्यकर्ताहरू चिसिएको सम्बन्धलाई गरम बनाउने, तातो बनाउने, नमिलेको सम्बन्धलाई मिलाउने र फेरि विधिसम्मत पद्धतिसम्मत पार्टी चलाउने कमिटमेन्टका साथ हामी चाहिँ उठ्नुपर्छ र उठ्नुको विकल्प हामीसँग छैन। विगठित विवाद समाधान कार्यदलका सदस्य र दोस्रो तहका नेताहरूको निरन्तरको प्रयासका बावजुद पनि एमाले एकताको सम्भावना क्षीण बन्दै गइरहेको छ। दुई शीर्ष नेताको टक्राउले पार्टीमा सङ्कट देखिएकाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको सम्बन्ध सहज नहुँदासम्म
एमाले एक बन्ने देखिँदैन। अहिलेको परिस्थितिमा नेता द्वयबीच सहज सम्बन्धको सम्भावना नदेखिएकाले एमालेको विभाजन निश्चित जस्तै छ। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नहुने लगभग निश्चित भएको छ। भदौ तेस्रो सातासम्ममा महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानुनी बाध्यता छ। कांग्रेसको 13औं महाधिवेशन भएको 5 वर्ष 6 महिना 23 दिन भदौमा पुग्छ। महाधिवेशन गर्नुपर्ने 5 वर्षको समय गुजारेको कांग्रेस संविधानको छिद्र खोजेर पार्टीको वैधानिकता जोगाउने दाउमा छ। एक रिपोर्ट। आगामी भदौ 16 देखि 19 गतेका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर क्रियाशील सदस्यताको विवाद समाधान हुन सकेको छैन। क्रियाशील सदस्यता विवाद झन पेचिलो बन्दै गइरहेको छ। अधिवेशनका लागि न त मतदाताको टुङ्गो लागेको छ, न त निर्वाचनको कुनै तयारी नै अघि बढेको छ। आन्तरिक किचलो र विवादका कारण महाधिवेशन निर्धारित समयमा भन्दा केही सर्ने देखिएको छ। नेपाली कांग्रेसको सबै तहको महाधिवेशन हुन्छ। प्रभावित गर्ने भन्ने कुरा यसले गम्भीर प्रभाव पार्दैन। केही तलमाथि तिथिमितिहरूलाई तलमाथि पारेर भदौ 16 देखि 19 मा हुने राष्ट्रिय महाधिवेशन अब सम्भव छैन। अब हामी त्यसलाई केही पर जसरी स्थानीय अधिवेशनहरू सर्दै जान्छ सोही अनुपातमा महाधिवेशन पनि सर्ने चाहिँ निश्चित छ। क्रियाशील सदस्यता छानबिनका लागि रमेश लेखकको संयोजकत्वमा गठित समितिले केही विवादहरू समाधान गर्न नसके मंगलबार केन्द्रीय कार्य समितिलाई अधुरो प्रतिवेदन बुझाएको थियो। तर केन्द्रले एक दिनको म्याद दिएर बुधबार उक्त प्रतिवेदन समितिमै फिर्ता पठाएको थियो। बिहिबार पुनः छानबिन समितिले हामी विवाद समाधान गर्न सक्दैनौं भन्दै सोही प्रतिवेदन केन्द्रलाई फिर्ता गरिदिएको छ। नेपाली कांग्रेसले पार्टीको क्रियाशील सदस्यतामा देखिएका बाँकी विवाद मिलाउने जिम्मेवारी नेतृत्व तहलाई सुम्पेको छ। अब पनि क्रियाशील सदस्यता विवाद सुल्झिन सकेन भने पार्टी संवैधानिक संकटमा पर्ने स्पष्ट छ। तर कांग्रेसका नेता भने पार्टीभित्रको विवाद मिलाउनुको सट्टा कोरोना महामारी लगायतका कारण देखाएर वैधानिकता बचाउने दाउमा छन्। तर संस्थापन इतरका नेता भने कुनै पनि हालतमा महाधिवेशन गर्नै पर्ने बताउँछन्। संविधानको धारा 269 को धारा 269 को उपधारा 4 ले हरेक राजनीतिक पार्टीहरूले 5 वर्षभित्र अधिवेशन गर्नुपर्नेछ। 5 वर्षभित्र हुन नसकेको खण्डमा नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रादेशिक र केन्द्रीय पदाधिकारीको निर्वाचन गरिसक्नुपर्नेछ भनेर संविधानमा लेखेको छ। संविधान देशको मूल कानुन हो। त्यो मूल कानुनलाई कसैले परिवर्तन गरेर सक्दैन कि त त्यो मूल कानुनै परिवर्तन अथवा संविधान संशोधन गर्नु पर्यो। होइन भने अरू नियम विनियम बनाएर त त्यो परिवर्तन हुँदैन। त्यसकारण त्यो मितिभित्र अधिवेशन हुनै पर्छ। नेता गगन थापाले पार्टी विधि विधान अनुसार चल्न नसक्दा महाधिवेशन संकटमा परेको बताउँछन्। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवादका विषयमा पार्टी पदाधिकारीले हस्तक्षेप गर्नु विधान विपरीत भएको उनको भनाइ छ। हाम्रो पार्टीको विधानले यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र अघिल्लो पटक पनि यही गरेको फेरि यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेलामा ठ्याक्कै यस्तै गरेको नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको त्यसलाई चिन्दै थियो हामी। अन्तिम वर्ष गरेको त्यसलाई चिन्दै थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ। 4 असारमा बसेको केन्द्रीय समिति बैठकले अन्तिम पटकका लागि भन्दै महाधिवेशन कार्यतालिका परिमार्जन गरेको थियो। पटक पटक कार्यतालिका संशोधन गर्दै आएको कांग्रेसका लागि भदौ तेस्रो सातासम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानुनी बाध्यता भए तापनि विभिन्न बहानामा संविधानको छिद्र खोजेर पार्टी बचाउने प्रयास भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। नेपाली कांग्रेसका शीर्ष नेताहरूले विवादित क्रियाशील सदस्यता टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति गरेका छन्। आज कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको कांग्रेसको शीर्ष नेताको बैठकमा विवादित विषय टुङ्ग्याउन नयाँ मापदण्ड बनाउने सहमति भएको हो। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, सहमहामन्त्री प्रकाश शरण महत, नेता मेनेन्द्र रिजाल र रमेश लेखक सहभागी बैठकले क्रियाशील सदस्यता छानबिन समितिले निरूपण गर्न नसकेको विवादलाई विधिसम्मत तरिकाले छिनोफानो लगाउने निर्णय गरेको हो। त्यसका लागि छुट्टै मापदण्ड बनाइनेछ। छानबिन समितिले समाधान गर्न नसकेको 70 र 12 का क्रियाशील सदस्यको विवाद टुङ्ग्याइने बताइएको छ।
नेपालमा शुक्रबार थप 3611 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9783 पीसीआर परीक्षणका क्रममा 2467 र 4878 एन्टिजेन परीक्षणका क्रममा 1144 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएको संख्या हिजोको भन्दा धेरै हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,53,633 पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,834 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,816 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,52,261 संक्रमित निको भएका छन्। हाल 31,014 सक्रिय संक्रमित आइसोलेसनमा र 390 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,94,202 वटा पीसीआर परीक्षण भएको छ भने 3,14,111 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले कोरोना भाइरसको महामारीको सुरुवाती दिनदेखि नै संक्रमितको निशुल्क उपचार गर्ने घोषणा गरे पनि व्यवहारमा निशुल्क उपचार गर्न सकेको छैन। कोरोना संक्रमितले निजी तथा सरकारी अस्पतालहरू आफ्नै लाखौं रकम तिरेर उपचार गर्नुपर्ने बाध्यता अहिले पनि कायम छ। सम्भावित तेस्रो लहरमा स्वास्थ्य सेवा झनै महँगो हुने हो कि भन्ने चिन्ता आम नागरिकमा देखिएको छ। एक रिपोर्ट। कोरोनाको दोस्रो लहरमा जनतालाई निशुल्क स्वास्थ्य सेवा दिने घोषणा गरेको सरकारले बाचा भने पूरा गर्न सकेन। संक्रमितले सहज रूपमा उपचार नपाउँदा लाखौं रुपैयाँ ऋण गरेर भए पनि उपचार गराउनु पर्यो। स्वास्थ्य सुविधामा सहजता भएको राजधानी उपत्यकाका जनताले समेत कहाली लाग्दो दिन देख्दा फोमसलको अवस्था छनै बेकराल थियो। कोरोना महामारीका बेला निषेध आज्ञाका कारण दैनिकी धान्न कठिन भएको अवस्थामा कोरोना संक्रमित हुँदा उपचार नपाएर कतिपयले त ज्यान नै गुमाउनु पर्यो। घाटमा लास थुप्रिँदा नागरिकले राज्यलाई अभिभावकका रूपमा महसुस गर्न पाएनन्। कोरोना संक्रमणले सारा मुलुक थिलो थिलो बनेको अवस्थामा निजी अस्पतालले त्यसलाई कमाउनुको मौकाको रूपमा सम्झे। संक्रमितको उपचार गरे बापत अत्याधिक शुल्क असुल्दै जनताको पीडामा मलम लगाउनुको सट्टा नुन छर्किने काम गरे। शारीरिक रूपमा त कोरोनाले अनि आर्थिक रूपमा अस्पतालले रगत चुसेर थिलथिलो बनेका जनतालाई राहत दिन सरकार अगाडि आएनन्। साथै यस्ता अस्पतालको अनुगमन गरेर कारबाही गर्न समेत सकेन। जनताको दुःखमा सरकार रमिते बनिरह्यो। उपचार यसो हेर्दा सरकारी हस्पिटल भन्छ है, औषधि अति महँगो हुन्छ। दिनमा 3-4 चोटि मासै फेर्नुपर्छ। एउटै मासलाई 8-9 हजार पर्दैछ। गरिब मान्छेले यहाँ उपचार गर्न सक्दैन। बेडको चार्ज नतिरे पनि औषधि यताउता खाना सुविधा छैन। खानाको औषधिको गर्दा एकदम गाह्रो छ। दिनमा 15-20 हजार खर्च हुन्छ। निःशुल्क छैन, केही निःशुल्क छैन। त्यही बेड चार्ज चाहिँ निःशुल्क होला। औषधि डबल ट्रिपल ल्याइदिन्छ। मासहरू, औषधिहरू, अरू सब खाना सब महँगो छ। बेडको पैसा ल्याएको छैन होला, बेडको र डक्टरको पैसा ल्याएको छैन होला। अरू त अब औषधिको पैसा लिइरहेछ। ब्लडहरू चेक गरेको कहिले बाहिर पठाउँछ त्यो लाग्छ। यहीँभित्र टिचिङभित्र गऱ्यो भने लाग्छ। सरकारले व्यवस्थापन राम्रो गर्न सकेको छैन, त्यही हो सरकारको कमजोरी हो। अहिले पनि कोरोना संक्रमितले अस्पतालका बेडहरू भरिभरा आउँछन्। उपत्यकामा रहेका अस्पतालहरू घुम्ने हो भने बाहिरी जिल्लाबाट उपचारका लागि आउनेको संख्या झन्झन बढ्दै गएको छ। त्यसबाट सचेत हुनुपर्छ, त्यो अलग्गै बस्नुपर्छ। त्यो चाहिँ जुन 2 मिटरको दूरी कायम गर्ने भनेको छ। अब यी लाइन हेर्नु त यसरी टाँसिएको छ, अनि त्यसरी त अब बढिहाल्छ नि उपचार। अब जस राम्रै भइरहेछ। भिडभाडबाट चाहिँ अब जे भए पनि दूरी कायम चाहिँ एकदम जरुरी छ, त्यही भन्छ। दोस्रो लहरको संक्रमण साम्य भएको छैन। फेरि तेस्रो लहरको सम्भावनाका कुराहरू सुरु भइसकेका छन्। भिडभाडजन्य क्रियाकलापहरू बढ्दै गएको छ। यस्तै अवस्था रहने हो भने तेस्रो लहर आउन धेरै दिन कुर्नु पर्दैन। अनि फेरि एकपटक यो मुलुकको स्वास्थ्य पूर्वाधारले सबै संक्रमितलाई मृत्युबाट जोगाउन सक्दैन। सरकार र अस्पतालले तेस्रो लहरका लागि पर्याप्त तयारी गर्न सकेको छैन। तर सहर बजारमा भिडभाड गरेर नागरिकले तेस्रो लहरलाई निम्तो दिइरहेका छन्। अनि आर्थिक रूपमा कमजोरीका लागि तेस्रो लहर फेरि कष्टकर र चुनौतीपूर्ण बन्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यसअघि कोरोना संक्रमितको उपचारमा सरकारले दिँदै आएको सेवालाई निरन्तरता दिने बताए, जुन अपर्याप्त रहेको दोस्रो लहरले नै प्रमाणित गरिसकेको छ।
निजी अस्पतालहरूबाट अहिले सरकारले निशुल्क रूपमा कोभिड-19 सङ्क्रमितको उपचारको व्यवस्था गरेको छैन। क्रमशः केसहरू बढ्दै गए, अलि धेरैलाई उपचार चाहिने अवस्था अब सरकारी अस्पतालहरूबाट व्यवस्थापन गर्न गाह्रो हुँदै गयो भने निजी अस्पतालहरूसँग पनि सम्झौता गर्दै सरकारले निशुल्क सेवा दिने गरी जसरी विगतमा पहिलो लहरमा गरेको थियो, तेस्रो लहरको अवस्थामा पनि त्यसरी आवश्यक हुने गरी सङ्क्रमितहरू अस्पताल जानुपर्ने गरी सङ्ख्या बढ्दै गयो भने सरकारले निशुल्क हुने व्यवस्था गर्छ। कोरोना संक्रमण दैनिक बढ्दै जाँदा उपचारका लागि अस्पतालमा पहिले त बेड पाइँदैन, पाइयो नै भने पनि अक्सिजनको अभाव हुने गर्दछ। अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्यो भने पनि पहुँचका आधारमा मात्रै उपचार सम्भव हुनेछ। जेनतेन सुविधा सम्पन्न निजी अस्पतालमा भर्ना भयो भने त्यहाँ उठ्ने बिलले ती पुस्ताको टाउको दुख्ने गरेको छ। त्यसैले अहिले तेस्रो लहरको पर्खाइमा बस्नुभन्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर जोखिमबाट जोगिनु नै उत्तम विकल्प देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायपालिकाको विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न गठित समितिले सर्वोच्च अदालतमा प्रतिवेदन बुझाएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायालयका समस्या र सुधारको सुझावसहितको प्रतिवेदन बुझाएको हो। एक रिपोर्ट। न्यायपालिकाको विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न गठित समितिले सबै न्यायाधीशको रोहबरमा प्रधान न्यायाधीशलाई अध्ययन प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा न्यायाधीश नियुक्तिदेखि नै समस्या रहेको र न्यायिक नेतृत्वले चाहेमा सुधार गर्न सक्ने विभिन्न विषय औल्याइएका छन्। समितिले मूलभूत रूपमा न्यायाधीश नियुक्ति, पेशी व्यवस्थापन, बिचौलियाको चलखेल लगायतमा गरेको अध्ययनको निष्कर्ष प्रतिवेदनमा समेटेको छ। करिब 250 पृष्ठ लामो प्रतिवेदनले न्यायाधीश नियुक्ति प्रक्रियालाई विसङ्गतिको प्रमुख कारक मानेको छ। पूर्णकालीन पेशेवर बिचौलियाहरूको पनि न्यायालयमा व्यापक प्रभाव रहेको, उनीहरूले न्यायाधीश र मुद्दाका पक्षहरू बीच भ्रष्टाचारका निमित्त सम्पर्क सूत्रको रूपमा काम गरेको प्रतिवेदनमा औल्याइएको छ। न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने कर्तव्य न्याय परिषदमा रहेको र न्याय परिषदले न्यायाधीश पदमा नियुक्तिको सिफारिस गर्दा कानूनले तोकेको मापदण्डको आधारमा भन्दा पनि मनोगत आधारमा सिफारिस गर्ने गरेको कारण न्यायाधीशको नियुक्ति प्राय विवादित बन्ने गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा कतिपय न्यायाधीशहरू नै बिचौलियाका रूपमा क्रियाशील रहेको भनिएको छ। समितिले न्यायाधीशको सरुवा र काज, न्यायाधीशमाथिको कारबाहीमा असमानता, बिचौलियाका कारण भ्रष्टाचार बढेको औल्याएको छ। न्यायिक काममा हुने ढिलाइ, न्यायिक प्रक्रियामा हुने अनियमितता, फौजदारी मुद्दाको अनुसन्धान र अभियोजनमा हुने कमजोरी, न्याय सम्पादनमा हुने समस्याहरूलाई विकृतिको कारक मानिएको छ। विश्वासमा आघात पुर्याउँछ नै यो वास्तवमा योभन्दा अगाडि यो समिति गठन हुनुभन्दा पूर्व पनि विभिन्न समितिहरू गठन भएका थिए र त्यो समितिहरूले पनि हामीले जस्तै सुझाव र वास्तवमा त्यहाँ भएका समस्याहरूको बारेमा उजागर नगरेको चाहिँ होइन। प्रतिवेदनमा राजनीतिक कर्मीहरूसँगको हिमसिमले निष्पक्ष न्याय सम्पादनमा प्रभाव पार्न सक्ने आकलनसहित प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा सहभागी नहुन समेत सुझाव दिएको छ। प्रतिवेदन बुझ्दै प्रधान न्यायाधीश जवराले प्रतिवेदन सार्वजनिक गर्ने र हुबहु कार्यान्वयन गर्ने बताएका छन्। सर्वोच्चका न्यायाधीश कार्की नेतृत्वको समितिमा सर्वोच्चकै अर्का न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषद, नेपाल बार र सर्वोच्च बारका पदाधिकारी, महान्यायाधिवक्ता कार्यालय, सर्वोच्च अदालत प्रशासन लगायतका निकायका प्रतिनिधि संलग्न थिए। 3 महिनाको कार्यादेश पाएको समितिले कोरोना महामारीका कारण करिब 1 वर्षमा प्रतिवेदन बुझाएको हो। केही कानून व्यवसायीहरूले सुरु गरेको अभियानले ज्ञापनपत्र बुझाएपछि नेपाल बार एसोसिएसनले पनि न्यायाधीश र कानून व्यवसायीहरूको सम्पत्ति छानबिनको विषय उठाएको थियो। यही चर्को विरोध र प्रतिक्रियाका बीचमा प्रधान न्यायाधीश जवराले 2077 साउन 29 मा समिति गठन गरेका थिए। विदेशमा रगत पसिना बगाएर पठाइने रेमिट्यान्सले मुलुकको अर्थतन्त्र धानिएको छ। तर विदेशमा पसिना बगाएर मुलुकलाई समृद्धितर्फ धकेलिरहेका तिनै श्रमिकहरू रोजगारीका लागि विदेश जाँदा पाइलै पिच्छे ठगिने गरेका छन्। कोरोना महामारीका कारण अहिले प्राय सबै अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा सीमित उडान गर्ने हवाई सेवा कम्पनीले उनीहरूसँग चर्को भाडा असुलिरहेका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण सरकारले अन्तर्राष्ट्रिय उडान खुला गरेको छैन।
तर केही सीमित गन्तव्यमा भने उडान भइरहेको छ। ती सीमित उडानका भाडा भने असीमित छन्, जसले गर्दा वैदेशिक रोजगार तथा अध्ययनको लागि विदेश जाने नेपालीहरू चर्को हवाई दरका कारण ठगिएको महसुस गर्न बाध्य छन्। त्यही चर्को भाडा दरकै कारण हजारौं नेपाली विदेश जानबाट रोकिएका पनि छन्। सीमित उडानको फाइदा उठाउँदै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीले हवाई भाडा अत्यन्तै चर्को बनाएका छन्। एक अध्ययनका अनुसार अहिले नेपालको हवाई भाडा संसारमै सबैभन्दा महँगो छ, जसले गर्दा टिकट नपाएर र किन्न नसकेर भिसा लागेका हजारौं नेपालीहरू अलपत्र परेका छन्। सक्नेहरू त्यही महँगो भाडामा श्रम गन्तव्य जान बाध्य छन्। अस्ट्रेलिया जाने तयारी गरेर 8 महिना अगाडि भिसा पाएकी सुमिता पाण्डेको कथा पनि उस्तै छ। मेरो भिसाको चाहिँ लगभग 8 महिना भइसक्यो। अब प्लेनको टिकट पनि छैन, बल्ल बल्ल पाएको टिकट पनि 11-12 लाख भनेको छ। त्यही अब जान पाए छैन अस्ट्रेलिया, यता बसेर पढ्न नि सकिँदैन, त्यही हो समस्या। सुमिता एउटा प्रतिनिधि पात्र मात्र हुन्। हजारौं नेपालीको कथा उनको भन्दा फरक छैन। विभिन्न एयरलाइन्सले चर्को भाडा लिँदा समेत नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरण भने हातमा दही जमाउँदै बसेको छ। यद्यपि त्यसको छानबिन भइरहेको र दोषी पाइए कारबाही गर्ने आश्वासन भने दिन छोड्दैन। भाडा महँगो अवश्य भएको हो, त्यसमा हामी कहाँ पनि गुनासा आएका छन्। त्यही गुनासाहरूलाई हेरेर र हामीले चाहिँ त्यो छानबिन कमिटीले चाहिँ अहिले काम गरिरहेको छ। छानबिन कमिटीले मलाई जहाँसम्म लाग्छ कारबाही गर्ने अधिकार अन्तर्राष्ट्रिय वायुयानहरूलाई नभए तापनि कारबाही गर्ने अधिकार हामीसित नभए तापनि उहाँहरूको गल्ती देखेर सम्बन्धित ठाउँमा गल्ती चाहिँ यो गल्ती उहाँले गर्नुभएको छ, नियमअनुसार कारबाही तपाईँहरूको जे कारबाही गर्न मिल्छ तपाईँहरूले भनेर हामीले पठाउँछौँ। अहिले साउदी अरबका लागि 1,60,000 रुपियाँसम्म हवाई भाडा असुल्ने गरिएको छ। त्यस्तै कतारका लागि 60,000सम्म उठाउने गरिएको छ। जबकि सामान्य अवस्थामा खाडी मुलुक र मलेसियाका लागि हवाई भाडा 22,000 देखि 25,000 रुपियाँ पर्ने गर्छ। सीमित उडानको फाइदा उठाउँदै एयरलाइन्स कम्पनीले 6 गुणा भन्दा बढी भाडा उठाइरहेको वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष कमल तामाङको भनाइ छ। सामान्य एउटा कामदारहरू दुबई, कतार, साउदी अथवा मलेसिया जाँदाखेरि बढीमा बढी 20,000 देखि 25,000 पर्ने अथवा 19-20,000को एउटा सिलिङमा पाउने टिकट आजको दिनमा यति ठुलो सेटिङमा ट्राभलको मिलमित्तमा अथवा यसको कमिसन कहाँ पुग्छ त्योसम्मको जानकारी चाहिँ वैदेशिक व्यवसाय सङ्घमा मौकामा आइपुगेको छैन। तर एउटा सामान्य कामदारले जाँदाखेरि 1,20,000, 1,80,000सम्म 80,000 को टिकट, 60,000 अहिले कतारमा यति धेरै मान्छे जान तयार छ, तर टिकट 70,000 तलको टिकट छैन। मुलुक धानेका श्रमिकहरू हरेक पाइलामा ठगिनै छन्, तर सरकार देखेर पनि नदेखेको झैँ गर्छ, सुनेर पनि नसुनेको झैँ गर्छ। यसले गर्दा सरकारप्रति नागरिकमा विग्रह पलाउनु स्वाभाविकै पनि हो। नेपालमा जब खेती गर्ने समय आउँछ तब रासायनिक मलको पनि हाहाकार हुन थाल्छ। मलको अभावमा किसानका खेतीयोग्य जमिन समेत बाँझो रहने गरेको छ। सरकारका मन्त्री तथा सचिव यो विषयसँग जानकार नै छैनन्। कहिलेसम्म बिहोर्नुपर्छ मुट्ठी रोपेर मानव फलाउने किसानले यस्तो पीडा। एक रिपोर्ट। मुलुकको झण्डै 60% जनसङ्ख्या कृषि पेसामा आश्रित छ। मुलुकको ठूलो जनसङ्ख्या कृषि पेसामा संलग्न रहे पनि कृषिजन्य उत्पादनको निर्यात भन्दा आयातको दर निकै बढी छ। कृषि वैज्ञानिक र विज्ञहरू कृषिमा आधुनिकीकरणको अभावसँगै मलको समस्याका कारण यस्तो अवस्था सिर्जना हुने बताउँछन्। कृषि विज्ञले मल अभावका कारण उब्जनी आशा अनुरूप हुन नसकेको बताउँछन्। उनीले कृषिमा आधुनिक प्रविधि र रासायनिक मलको अभावका कारण भविष्यमा झनै जटिल अवस्था आउन सक्ने चेतावनी दिने गर्दछन्, तर सरकार सुने पनि नसुने झैं गर्छ। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सरकारले रोपाईको मौसम अगावै रासायनिक मलको पर्याप्त आपूर्ति गर्ने दावी गरेको थियो, तर नयाँ सरकार बनेसँगै बजेटको कार्यान्वयन हुन सकिरहेको छैन। तर किसानले मल नपाएको गुनासो गर्नुपर्ने यो नै एउटा कारण भने होइन। राष्ट्रिय श्रमिक किसान संघका संगठन सचिव गोपाल यादव हरेक वर्ष किसानहरूले उस्तै समस्या भोग्दै आइरहेको र यसले गर्दा सोचे जस्तो उत्पादन हुन नसकेको बताउँछन्। रोपाई यतिको पानी पर्दा पनि रोपाई किसानको मतलब आधीभन्दा अलिक बढी छ। रोपाई नै पूर्ण रूपले रोपाई नै भएको छैन। त्यसमा सरकारले मलको व्यवस्थापनको पक्षमा डाई ल्याउने बेलामा युरिया लिएर आउँछ, युरिया ल्याउने बेलामा डाई हुन्छ। किसानलाई चाहिने जुन मल माटोमा हाल्ने जुन मल चाहिन्छ, डाई चाहिन्छ, डिएपी भन्छन् त्यसलाई, डिएपीको बेलामा युरिया हुन्छ, युरिया हाल्ने बेलामा डिएपी लिएर आउँछ। चाहिए जतिको हुँदैन।
यो एक प्रकारले सरकार मतलब किसानप्रतिको व्यवस्था मतलबै नभएको एउटा उ छ। यो रासायनिक मलको प्रयोग गर्दा धेरै उब्जनी हुने भएकाले हिजो आज किसानको आकर्षण प्राङ्गारिक मलतर्फ कम देखिन्छ। तर यसरी रासायनिक मल मात्रै प्रयोग गर्दा जमिनको उर्वर क्षमता क्रमशः घट्दै जाने गर्छ अनि हरेक वर्ष बढी मल खपत हुँदै जान्छ। यस्तो रासायनिक मल मात्रै प्रयोग गर्नु राम्रो होइन, किनभने त्यसमा माटोमा मरुभूमिकरण सिर्जना गर्छ। धेरैसो मलहरू के हुन्छ एमोनियम नाइट्रेट, सल्फेट हैन, फस्फेट यस्तो खालको सल्टहरू युज गर्ने छ। त्यसले गर्दा एमोनिया उडेर गएपछि त्यो चाहिँ उसमा माटोमा रहन्छ, जसले गर्दाखेरि त्यो माटो चाहिँ कडा हुने, खनजोत गर्न गाह्रो हुने, त्यसको स्ट्रक्चर बिग्रिने हुन्छ। त्यसैले गर्दाखेरि रासायनिक मलको साथसाथै प्राङ्गारिक मल पनि हाल्नुपर्छ। नेपालमा हरेक वर्ष आवश्यक भन्दा निकै कम मल आयात गरिन्छ। नेपालमा धानेबाली मौसम तथा गहुँबाली मौसममा गरेर कुल 7 लाख मेट्रिक टन मल आवश्यक पर्छ। तर सरकारले भने 3 देखि 4 लाख मेट्रिक टन मात्र मल आयात गर्ने गरेको छ। यसले गर्दा किसानका लागि मलमा समेत कोटा छुट्याइन्छ। घण्टौं लाइन बसेर मल किन्ने बाध्यताबाट मुक्ति पाउन महँगो मूल्य तिरेरै किन्न बाध्य पनि छन्। बजेटमा सरकारले रासायनिक मलको आपूर्ति सुनिश्चित गर्ने बाचा गरे पनि असारे बाली लगाउने बेलायमै किसानहरूले मल पाएका छैनन्। बंगलादेश, भारत, चीनबाट मल खरिद गरिए पनि समयमा नै मल आयात भइरहेको छैन। मल खरिदको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ पनि समयमा नै चनाखो बन्न सकिरहेका छैनन्। सरकारले केही वर्षदेखि नेपालमै मल कारखाना खोल्ने योजना बनाए पनि कार्यान्वयन भने भइरहेको छैन। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीबाट मन्त्री बनेका 3 जनाको सांसद पद गुमेको छ। शंकर पोखरेल नेतृत्वको मन्त्री परिषदका सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई पार्टीले कारवाही गरी पत्र पठाएपछि प्रदेशसभा सचिवालयले शुक्रबार सूचना जारी गर्दै उनीहरूको पदमुक्त भएको जानकारी गराएको छ। उनीहरूलाई प्रदेशसभाको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्न जारी गरेको व्हिप उल्लङ्घन गरेको आरोपमा जसपाले कारवाही गरेको थियो। निर्वाचन आयोगले पार्टीको आधिकारिकता यादव पक्षलाई दिएपछि बिहिबार लुम्बिनी प्रदेश संसदीय दलले प्रदेशसभालाई कारवाहीको पत्र लेखेको थियो। जसपाको उपेन्द्र यादव पक्षकै निर्णयका आधारमा 14 वैशाखमा सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेसँगै सुमन शर्मा रायमाझी पदमुक्त भएका थिए। तर सर्वोच्च अदालतले 3 जेठमा आफ्नो पक्षमा आदेश दिएपछि उनीहरू फेरि प्रदेशसभामा फर्किएका थिए। 3 जना महन्त ठाकुर पक्षमा खुलेका सांसद हुन्। जनता समाजवादी पार्टीको आधिकारिकता विवादमा निर्वाचन आयोगको फैसला विरुद्ध महन्त ठाकुर सर्वोच्च अदालत पुगेका छन्। जसपाको आधिकारिकता उपेन्द्र यादव समूहलाई दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै महन्त सर्वोच्च पुगेका हुन्। उक्त निर्णय कार्यान्वयन नगराउन माग गरिएको छ। रिटमा ठाकुरले निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई केन्द्रीय नेतृत्वको प्रायोजन नै समाप्त हुन जाने र आफू लगायत सम्पूर्ण सरकारवालालाई अपूरणीय क्षति हुने उल्लेख गरेका छन्। यसअघि नै ठाकुरले साउन 8 गते हेड काउन्ट रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका थिए। तर उक्त रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेपछि निर्वाचन आयोगले जसपाको आधिकारिकता हेड काउन्टका आधारमा उपेन्द्र यादव समूहलाई दिएको थियो। आयोगको निर्णयले आफूहरू अन्यायमा परेको भन्दै ठाकुरले रिटमा 1 असार 2078 मा आफूले हेरफेर गरेको कार्यकारिणी समितिलाई मान्यता दिनुपर्ने र त्यसका आधारमा पार्टीको आधिकारिकता निरूपण गर्नुपर्ने माग समेत गरेका छन्। उक्त रिटको पेशी साउन 17 गते आइतबारलाई तोकिएको छ। अब आर्थिक समाचार। पोखरा महानगरले प्राकृतिक स्रोत दोहन गर्न निजी कम्पनीलाई दिने तयारी गरेपछि चौतर्फी विरोध भएको छ। पोखराका अमूल्य सम्पदा फेवाताल, सेती कोच, डेभिस फल्स र रामघाटको दोहन अब निजी कम्पनीले गर्ने भएका छन्। पोखराको गहनाको रूपमा रहेका प्राकृतिक सम्पदा निजी क्षेत्रको जिम्मा लगाउन नहुने भन्दै स्थानीयले विरोध गरेका छन्। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी ऐन र नियमावली 2075 अनुसार पोखराका प्रमुख प्राकृतिक सम्पदा निजी कम्पनीलाई दिने तयारी गरेपछि त्यसको विरोध हुँदै आएको छ। महानगरले सेतीको रामघाट र मोरे खरेमा बाँध बनाएर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न महानगरले निजी कम्पनीसँग सम्झौताको तयारी गरेको छ। त्यस्तै सेती खोज र डेभिस फल्स पनि 40 वर्षका लागि निजी कम्पनीलाई दिने तयारी छ। यसरी पोखराको गहनाको रूपमा रहेको सम्पदा निजी क्षेत्रलाई जिम्मा दिन नहुने भन्दै स्थानीयले विरोध गरेका छन्। प्राकृतिक सम्पदा निजी क्षेत्रलाई ठेक्कामा दिन नहुने भन्दै प्राकृतिक स्रोत र साधन दोहन हुनबाट जोगाउन सबै एक हुनुपर्ने स्थानीयले जोड दिएका छन्। जुन यो डेभिड फल प्राकृतिक स्रोतहरू पोखरा महानगरपालिकाले पिपिई मोडलमा निजी स्रोतलाई दिने भन्ने कुराहरू, निजी कम्पनीलाई दिने भन्ने कुराहरू छ। यो कपोकल्पित, यो हुनै नसक्ने कुराहरू हुन् भनेर पनि यहाँ भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। जुन डेभिड फल पातले छाँगो पर्टिकीय क्षेत्र पातले छाँगो सेती खोज अनि सराङकोट लगायतका विभिन्न प्राकृतिक सम्पदाहरू अहिले पोखरा महानगरपालिकाले पिपी मोडलमा दिँदैछ। त्यसको हामी घोर विरोध गर्न चाहन्छौँ, किनभने यी प्राकृतिक सम्पदा हुन्, यिनलाई कोट्याउनुहुन्न, खोतल्नुहुन्न। कुनै स्कुलले भोकाधिकार प्रयोग गरिरहेको डेभिड फलको आम्दानी छोरीपाटन स्कुलले गरिरहेको छ, त्यो छोरीपाटन स्कुलले नै पाउनुपर्छ। छोरीपाटन स्कुलको अभिभावकत्वमा त्यहीँका सामुदायिक विद्यालयले पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। यस्तै सराङकोट वा सेती फेवाताल कुनै पनि प्राकृतिक स्रोतहरू निजी स्रोतलाई दिन हुँदैन भन्ने हाम्रो जोरदार माग रहेको छ। महानगरको आमदानीको स्रोत बढाउन र प्राकृतिक सम्पदाको संरक्षण गर्न योजना प्रभावकारी हुने महानगरको भनाइ छ। सार्वजनिक निजी साझेदारी समितिका फोकल पर्सन इन्जिनियर महेन्द्र गोदारले सम्झौता हुने बित्तिकै निजी क्षेत्रलाई सुम्पिएको भन्न नमिल्ने तर्क गरे। डीपीआर EIA स्वीकृत नभएकोले आयोजना लागू रद्द हुन पनि सक्ने भन्दै अहिले नै विरोध गर्न नहुने गोदारको भनाइ छ। बेसिकली महानगरपालिकाले अहिले पोखरालाई समग्र विकास गर्नको निम्ति भनेर यो सार्वजनिक निजी साझेदारी अवधारणामा विभिन्न आयोजनाहरू सञ्चालन भइरहेको छ र पहिलो चरणमा 6वटा आयोजनाहरू सञ्चालन गर्न गइरहेको छ भनेदेखि दोस्रो चरणमा पनि ती 5वटा आयोजनाहरूको सञ्चालनमा अघि बढिरहेको अवस्था थियो। र यसमा चाहिँ पहिलो चरणमा सेती गर्ज अहिले जुन चलेको अथवा चाहिँ हामीले अलिकति बढेको प्रक्रिया बढेको चाहिँ सेती खोजमा चाहिँ अहिले जुन त्यहाँ पर्यटन पूर्वाधार विकास गर्ने भनेर एउटा छ भनेदेखि अर्को पातले छाँगो डेभिस फल यहाँ थाहा छ। त्यो डेभिस फलमा चाहिँ अहिले त्यहाँ सिसाको कुल राख्ने भनेर निर्माण गर्ने र त्यो पर्यटन पूर्वाधार विकास गर्ने भनेर अघि बढिरहेको अवस्था छ। प्राकृतिक सम्पदाको संरक्षण गर्नु स्थानीय तहको दायित्व हो, तर नगरमा भएको सम्पदा आमदानीको नाममा निजी क्षेत्रलाई सुम्पिँदा त्यसले पार्न सक्ने दीर्घकालीन असरका बारेमा समेत सोच्न जरुरी छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। प्रहरीले ठमेलमा अवैध चिनिया रक्सी कारखानामा छापा मारेको छ। महानगरीय अपराध महाशाखाको टोलीले अवैध रक्सी कारखानामा छापा मारेर सञ्चालक चिनिया नागरिक सी जिहुईलाई पक्राउ गरेको हो। चिनिया नागरिकले मेसिनै राखेर चिनिया लोकल रक्सी अवैध रूपमा उत्पादन गरिरहेका थिए। ठूलो मात्रामा तयारी रक्सी तथा करिब 10,000 लिटर रक्सी उत्पादन गर्न तयार पारिएको कच्चा पदार्थ समेत बरामद गरिएको महाशाखाका प्रमुख SSP चन्द्र कुम्बेर खापुङले जानकारी दिए। मेसिनकै प्रयोग गरेर चाइनिजहरूले चाहिँ लोकल रक्सी चाइनिज फ्लेभर दिएर अलिकति लोकल रक्सी प्रोडक्सन गर्छन् भन्ने किसिमको सूचनाहरूको आधारमा हाम्रो टिमले चाहिँ लामो समयदेखि चाहिँ निरन्तर निगरानी गरिरहेको थियो। सर्भिलेन्समा थियौँ हामी होइन, एक्सेस गरिरहेको थियौँ। त्यतिकैमा केही मानिसहरूले चाहिँ यो रक्सी लानु थालेको फाटाफुट्ट धेरै चहलपहल नभए पनि अलिकति त्यो देखिएपछि चाहिँ हामीले यहाँ केही छ भनेर आज चाहिँ हामीले सर्च गरेको हो। यो सर्च गर्ने क्रममा तपाईँले देखिहाल्नु सबै कुरो है, यहाँ निकै ठुलै स्केलमा चाहिँ यो रक्सीहरू चाहिँ प्रोडक्सन गरिने रहेछ। यहाँनिर तयारी कच्चा पदार्थ पनि यहीँ तयार गर्ने, कच्चा पदार्थ तयारी बनाएर विभिन्न किसिमको ब्रान्ड बनाएर होइन विभिन्न ब्रान्डिङ गरेर अब टोटल बोल्टेड नै गरेर चाहिँ यहाँनिर यिनीहरूले अब ठ्याक्कै लोकल रक्सी चाइनिज लोकल भने यो चाहिँ धेरैलाई थाहा हुँदैन रहेछ। तर जो थाहा हुने एउटा सर्टेन समुदाय छ तिनीहरूमा महँगै गरी बेच्ने रहेछ कि यो रक्सी। अनर भनेको एकजना चाइनिज नागरिक छन्, उनलाई हामीले नियन्त्रणमा ल्याएको छौँ। अब यहाँ अन्य हामी थप अनुसन्धान गर्दैछौँ।
लोकल रक्सी अवैध रूपमा उत्पादन गरिरहेको सूचनाका आधारमा लामो समयदेखि निगरानी गर्दा चिनिया ब्रान्डमा लोकल रक्सी बिक्री वितरण भएको पाइएपछि छापा मारेको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकका बारेमा थप अनुसन्धान भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिंकनले भारतमा निर्वासित तिब्बती धर्मगुरु दलाई लामालाई भेटेका छन्। भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रीले निर्वासित तिब्बती धर्मगुरु दलाई लामालाई भेटेपछि चौतर्फी चर्चा भइरहेको छ। चीनले तिब्बतलाई नियन्त्रणमा लिएदेखि दलाई लामा भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहेका छन्। तिब्बतमा चिनिया शासनको विरोध गर्न दलाई लामाले तिब्बतलाई चीनबाट अलग गरेर स्वतन्त्र राष्ट्र बनाउनु पर्ने बताउने गरेका छन्। अमेरिका र चीन बीचको व्यापार युद्ध चर्किएको र दुवै राष्ट्रले एकअर्काको विरोध गरिरहेको समयमा अमेरिकी विदेश मन्त्री ब्लिंकनले दलाई लामालाई भेटेको घटनाप्रति चीनले आपत्ति जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले तिब्बतको विषय सम्पूर्ण रूपमा चीनको आन्तरिक मामिला भएको बताउँदै यसमा कुनै पनि विदेश हस्तक्षेप स्वीकार गर्न नसकिने बताएका छन्। अमेरिकाले एक चीन नीति मानेको बताउँदै प्रवक्ता झाओले कुनै अमेरिकी पक्ष र दलाई लामा बीचको सम्पर्क अमेरिकाको त्यो प्रतिबद्धताको उल्लङ्घन भएको बताए। अब खेलकुद समाचार। जापानको टोकियोमा जारी ओलम्पिकमा करिब 130 भन्दा धेरै स्वर्ण पदकको छिनोफानो भएको छ। ओलम्पिकको 7औं दिन सकिँदा पदक तालिकामा चीनले अग्रता लिएको छ। आयोजक जापानलाई पछि पार्दै चीन पदक तालिकाको शीर्ष स्थानमा रहेको हो। चीनले अहिलेसम्म 18 स्वर्ण पदक सहित कुल 38 पदक जितेको छ। दोस्रो स्थानमा रहेको आयोजक जापान 17 स्वर्ण सहित कुल 28 पदक जित्दै दोस्रो स्थानमा छ। तेस्रो स्थानको अमेरिकाले 14 स्वर्ण सहित कुल 41 पदक जितेको छ। रसियन टिमले 10 स्वर्ण सहित 34 पदक जितेर चौथो र अस्ट्रेलियाले 9 स्वर्ण सहित 22 पदक जितेर 5औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री बनेको 19 दिनसम्म देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेनन्। आकांक्षी धेरै हुँदा ढिलाइ। एमालेको माधव समूह पार्टी फुटाएर सरकारमा सहभागी हुने तयारीमा। आज 3611 जनामा कोरोना संक्रमण, 27 जनाको मृत्यु। सरकारले संक्रमितको उपचार निशुल्क भने पनि निजी अस्पताल लुटमै व्यस्त। कोरोना महामारीको मौकामा वैदेशिक रोजगारीमा जाने युवाहरूलाई हवाई भाडा ठग्दै एयरलाइन्स कम्पनी 6 गुणा बढी भाडा तिर्नु परेको गुनासो। सरकारी निकायको मौनता। बर्खे बालीका लागि चाहिने मल अभावले कृषकहरू समस्यामा। बजेट कार्यान्वयन नहुँदा आयात नै रोकियो। यस वर्ष कृषि उत्पादनमा गिरावट आउने निश्चित। काठमाडौँको ठमेलमा अवैध चिनिया रक्सी कारखाना सञ्चालन भइरहेको खुलासा। चिनिया नागरिकलाई पक्राउ गरी अनुसन्धान सुरु। अमेरिकी विदेश मन्त्री ब्लिंकेनद्वारा भारतमा निर्वासित तिब्बती धर्मगुरु दलाई लामासँग भेट। चीनको आपत्ति। र जापानको टोकियोमा जारी ओलम्पिकमा करिब 130 भन्दा धेरै स्वर्ण पदकको छिनोफानो। 18 स्वर्ण पदक सहित चीन शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।